कहाँ गराउनु भयो यो बाख्रा एक निकाली पठाउँछ कहाँबाट चाहिँ निस्क्यौ काट्नमा नि ठुलै बाख्रा यो सुँगुर काट्ने अरे दसैँमा बज्यो काट्ने अर्को पाटा तिमी लाग्यो टाढा खोइ मजाको हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल है धेरै दिन भन्नुपर्छ लगभग एक महिनै जस्तो भयो भिडियोहरू चाहिँ मैले बनाएको थिइनँ हो त्यही भएर आज चाहिँ यसो गाउँघरमा के कस्तो हुँदैछ है भिडियो बनाइदिउँ न भनेर चाहिँ बनाउँदैछु साथीहरू र अहिले चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि 8:30 हुँदैछ है बिहानखेरिको समय छ टक्कै यहाँ हाम्रो भोटे बाजे घाँस काटेर आउँदो रहेछ र यस्तो छ साथीभाइ धानबारी हेर्नुहोस् गोड्ने बेला भइसकेको छ धान चाहिँ हो बढेर यति अग्लो अग्लो भएको छ घडी त बोजूको घडी यहाँ छ हो मौसम पनि ठिकठाकै छ आज चाहिँ घाम पनि त्यस्तो कडा लागेको छैन अन्त पानी पनि परेको छैन है सायदै पर्छ होला गर्मी चाहिँ त्यस्तो छैन आज चाहिँ यहाँ बोजूहरूको भैँसी बोए कत्रो छ यार खान्छ होला अहिले त म चाहिँ यहाँ माथिबाट जान्छु यार अहिले खान्छ भैँसीले चाहिँ बङ्गै हानिदिन्छ नि त यस्तो छ साथीभाइ हो दसैँमा आउनु आँट्यो है सबै अहिले यो चाहिँ तपाईँको के ऋतु भन्छ शरद ऋतु होला सायद अब सबै सुक्खा सुक्खा लाग्ने दिन अब पानी पनि कम्ती हुँदै जान्छ हो हाम्रो बाजे बोजूको घर बोजू बाजे बोजू छ नि बाजे कहाँ गराउनु भयो ठुलो बाख्रा एक निकाली पठाउँछ कहाँबाट चाहिँ निस्क्यौ काट्नमा नि ठुलै बाख्रा खसी बोकाहरू नि थाकल देख्न सक्नुहुन्छ तपाईँले मजाले पाकेर मान्छे पनि हान्छ भयो भने बाख्राले बाजे यो चाहिँ हाम्रो पुरानो यहाँनिर छ पर लान्छु भन्दैछ कसले बाजे केदाती माथि केदाती माने नाकाले पैसा 1000 रुपियाँ त चलाइहालेको रहेछ अरे जान्न अलिक दिन पछि आफै तेर्छु तिर्छु नि त हो नि अरे अन्त हिजो तँलाई साथी भनेर एक दिन जानु पऱ्यो भने आज बल्ल बोक्नु होइन कुन के गर्नु बलुवा छर्यो ए ओ टङ्चे स्कुल गएनस् लाग्दैन हो के साह्रो बलियो भयो यो त आम्बो सानो बलियो भइगयो होइन त्यही त बाजे ए बलियो भइगयो नि हौ कुन क्लास पो पुगिस् भाइ त टु त्यहाँ नचढ त्यहाँ
यो चाहिँ मेरो पुरानो घर भन्नुपर्छ हो। यता पनि देख्न सक्नुहुन्छ तपाईँले धानबारी, धान यस्तो भइसकेको छ मजाको, अब चाहिँ दामी हुन्छ सबै झार जङ्गल बढेर। यो तपाईँहरूले अस्ति नै मैले यहाँनिर हामी मिलेर है ट्याङ्की माछाको लागि ट्याङ्की खन्दै थियौँ, ट्याङ्की चाहिँ यस्तो भइसकेको छ अहिले चाहिँ झोडीले चाहिँ पुरै। खोइ कहिले आउने यो गभर्मेन्टको स्किम हो, कहिले माछा पाउने कहिले के हो, ट्याङ्की त खनेको खनेकै त्यत्तिकै पो भए जस्तो छ त यो त। अब धान गोड्नु एकपल्ट चाहिँ सिरियसै हुन्छ नि त फेरि। देखा त यहाँनिर पानी कति कतिमा खाँदो रहेछ, तेरै मकै हो। कसले दिएको? बोजूले। यत्रो पानी खाइसक्छस्? ठुट्यो मान्छे त खतरा रहेछ। बलियो न बलियो पनि भइगयो यो त, के पो भयो? सिमी रोप्ने बाजे त्यहाँनिर सक्यो ढाड्छस्? ए बक्सिङ त जोड ल्याइदेन, बक्सिङ ल्याऊ। पै रवि कहाँ गएको त? ओ नारायण कता गएको? के किन्नु आएको भाइ? भन्न के किन्नु आएको? के को दबाई? ज्वरोको। कसलाई आयो ज्वरो? दिदीलाई। दिदीलाई आयो? आज स्कुल छुट्टी? भोलि चाहिँ लाग्छ। आयुसँगै हो त? त्यो त टुमा भन्छ त अन्त। टुमा भन्छ आयुष। त कुन क्लासमा हो भाइ? अघि किन टु भनिस्? ढाड्छस्? ढाड्छस्? ओ घोप्टाउँछ है भात। जित्यो त अन्त, त किन नगएको? ए बाख्रा बोजूहरूको छ है, निकै पो छ यहाँनिर बाख्रै। खसीहरू पनि छ हो। बोजू दोकानमा मान्छे आइरहेछ त। यो सुँगुर काट्ने अरे दसैँमा बोजू? काट्ने अर्को पाठ किनिरहेछ टाढा जाडो। खोइ मजाको बलियो पो रहेछ त हौ। कुटलाउ खेलिगयो सबै चारो पनि थाहा छैन हामी। ल सुँगुरको मासु चाहियो भने चाहिँ कन्ट्याक्ट गर्दा हुनुहोस्। एक मन हो पुग्छ के हो? पुग्छ होला, फिला फिला त 10 किलो छैन रे, तर 20 किलो। ल कोनि आयो पुग्छ है नै सबै नानी फिला फिला गरेर त्यो 20 किलो अन्त हेर्दा तर 20 किलो अन्त कहाँ हाँटो कराउँ ऊहरू बोल्यो है। साह्रै चाहिँ पुग्छ लागेन है, सबै बेसी हुन्छ। एक मन कति हुन्छ र अन्त डल्लै चाहिँ छ होला यो कडाको हुन्छ हैन, यता उता डल्लै 30 किलो भएको हैन, डल्लै चाहिँ छ बोजू छैन। एक मनमा चाहिँ लगा भनेको खाइदिँदैन मन लाग्छ। ल त गाइस दसैँको लागि सुँगुर बोजूहरूको है काट्नु नि भन्छ उसको माछ। मैले पकाइन हौ,
आन्टी इस्कुस चाहिँ मजाको छ है, यहाँनिर पनि फल्छ इस्कुस त फल्नु त फलेको थियो एउटा पनि मासुको झोल यस्तो छ साथीभाइ हो गाउँघरको नजारा अहिले चाहिँ काम पनि सबै सकेर चाहिँ अहिले रेस्टमा छ मान्छेहरू है यहीँ सुन्तला पनि फलिरहेछ हो अब चाहिँ सुक्खा सुक्खा दिनहरू आएको भन्नुपर्छ मलाई त गाइस अहिले घर आइपुगेँ म बोजूहरूकोबाट हो यो मेरो बिहान बिहानैको एउटा सानो मिनी ब्लग हेर्दै गर्नु होला अर्को ब्लगमा भेटौँला है त साथीभाइ थ्याङ्क यू सो मच फर वाचिङ है अहिलेसम्मको लागि